तपाईँको टोलामा एउटा यस्तो केटा हुन्छ जो बाइक चलाउँछ होइन, त्यो बाइक चलाउने केटा होइन क्या, त्यो हुन्छ राइडर। सरी राइडर होइन, राइडर अल्ट्रा प्रो म्याक्स। ठिक छ, यिनीहरूसँग मेन कुरा त के भन्दाखेरि लाइसेन्सै हुँदैन। अनि यिनीहरूको सिद्धान्त के हुन्छ भन्दाखेरि जबसम्म म रोडमा भाइ नाग बनाउँदिनँ नि तबसम्म मलाई लाग्दैन कि म यो लाइसेन्सको लागि तयार छु भनेर। यिनीहरूको सोचै यही हुन्छ कि जबसम्म उताबाट अगाडिबाट टिप्पर आउँदैन, यताबाट अटो जाँदैन, त्यो बिचबाट यस्तो कट मार्दिन नि तबसम्म यिनीहरू एलिजिबल छैन जस्तो लाग्छ कि यिनीहरू आफैलाई। त यिनीहरू हो भाइ, मलाई के लाग्छ भन्दाखेरि यिनीहरू हो यमराजलाई च्यालेन्ज गर्नेवाला। यिनीहरू यमराजलाई च्यालेन्ज गरिरहेछ कि सर हिम्मत छ भने मलाई उठाएर देखाउनु, मेरो हकाइ त यस्तै हो, 120 भन्दा तल त मेरो स्पिड हुँदैन। ठिक छ, अलिकति बिस्तारै नै चलायो भने राम्रै हुन्थ्यो होला। अनि अर्को कुरा के भन्दाखेरि यिनीहरूलाई सोध्नुपर्छ कि बाबु लाइसेन्स बनाइहाल, झ्याउ हुँदैन, ट्राफिकले समाते पनि अलिकति गाह्रो हुँदैन भनेर भन्नुपर्छ त। लाइसेन्सले के हुन्छ, 500को चिट कटाउँछ त नेपाल घुमिहाल्छु म। बाफरे बुझाउँछ कि 500को चिट कटाएर नेपाल घुमिहाल्छु। पैसा त यिनीहरूको रुखैमा फलिरहेछ, 500को चिट कटाइहाल्छ, बरु लाइसेन्स ट्रायल दिन जाँदैन भाइ यिनीहरू। बहुत डेन्जर छ। यिनीहरूलाई भन्नुपर्छ फेरि कि बाबु बनाइहाल न, तँलाई झ्याउ हुँदैन, पुलिस ट्राफिकले समात्यो भने झ्याउ हुँदैन, झ्याउको लागि त बनाइहाल भनेर। त्यो भन्छ